साधु सन्तहरूले विचार गर्नुभयो किनकि एउटा बेन जस्तो अत्यन्तै दुष्ट राजा थियो जसले गर्दा आफ्नो राज्यमा अत्यन्तै अधर्म मच्चिराखेको थियो। आज सन्तहरूको हुङ्कारले बेनलाई भस्म गराइदिनु भयो। अब के गर्ने, यद्यपि बिना राजा त देशमा चल्दैन, विभिन्न हत्या हिंसाहरू हुने गर्दछ। त्यस्तै आज राज्यमा भइराखेको थियो। विभिन्न आदिहरू हैहल्ला डकैती इत्यादि फैलिराखेको थियो। चौरप्रायं जनपदं हीनसत्त्वमराजकं, विभिन्न ती चोरहरू ती डकैती गर्ने व्यक्तिहरू बढिराखेका थिए। तर बेन जस्तो अत्यन्तै दुष्ट राजा भएको कारणले गर्दा आज त्यो राज्यको पालन हुन सकेन। सन्तहरूले गएर धर्मको बारेमा विभिन्न परिभाषा सम्झाउनु भयो, तर अन्तिममा सन्तलाई नै गाली गरो। जब सन्तहरूलाई क्रोध आयो, क्रोध आउने बित्तिकै बेनको शरीरलाई भस्म गरिदिनु भयो। बेनको शरीरलाई आफ्नो क्रोधाग्निमा भस्मीभूत गरिदिनु भयो। त्यो जुन बेनको शरीर थियो, बेनको शरीरलाई माता सुनिथाले तैला भाण्डामा डुबाएर राख्नु भएको थियो। माता सुनिथाले त्यो तैला भाण्डामा डुबाएर राख्नु भएको थियो र सन्तहरूले अब परामर्श गर्नुभयो। यद्यपि देशमा त राजा चाहिन्छ, किनकि राजा बिना त यो संसार चल्दैन नि। राजा त चाहियो, अब के गर्ने, आज सिंहासन खाली छ, राजा हुनुहुन्न, राज दरबारमा राजगद्दीमा राजा त चाहियो। सन्तहरूले परामर्श गर्नुभयो, यद्यपि बिना राजा त हे प्रजा हो, हाम्रो कसरी कल्याण हुन सक्दछ, हाम्रो कसरी उद्धार हुन सक्दछ। अब हामीले कसैलाई राजा बनाउनु पर्दछ। अब कसलाई बनाउने राजा? राज्यमा त्यस्तो को छ राजा बनाउने लायक, राजा बनाउने अधिकारी? किन हामीलाई राजा त चाहिएको छ। बिना राज्य सम्पूर्ण यो छत्र छाया, सम्पूर्ण यो पृथ्वीको पालन चाहिँ कसरी हुन्छ? सन्तहरूले सोध्नुभयो, जुन बेन छ त्यो बेनको शरीरलाई चाहिँ बेनकी माता सुनिथाले तैला भाण्डामा डुबाएर राखेकी छिन्। त्यो तैला भाण्डामा डुबाएर राखेको कारणले गर्दा हामी अब त्यही बेनको शरीरलाई मन्थन गरौँ र त्यहाँबाट कुनै पुरुषहरूलाई हामीले उत्पन्न गर्नु पर्दछ। सन्तहरूले आज यो परामर्श लिनुभयो। बेनको शरीरलाई बेनको त्यो शरीरलाई सन्तहरूले सज्जन तैला भाण्डामा जुन डुबाएर राखिएको थियो आज निकाल्ने काम गर्नुभयो। उरो प्रदेशको मन्थन गर्नुभयो। उरो प्रदेशको मन्थन गर्दा आज गरिरहँदा त्यहाँबाट बेनको जति पनि पाप थियो त्यो सम्पूर्ण पाप निक्ल्यो। त्यो उरो प्रदेशलाई मन्थन गर्दाखेरि एकजना काला व्यक्ति यहाँ उत्पन्न भए जसको नाम थियो निषाद। निषादलाई आग्रह गर्नुभयो। जब ती काला पुरुष उत्पन्न हुने बित्तिकै आज हात जोडेर प्रार्थना गरे। तम तु ते वतनं दीनं किं करोमि वादिनां। हात जोडेर आज प्रार्थना गर्न थाले, हे साधु सन्त, हे साधु महात्मा, हजुरले मलाई उत्पत्ति गर्नुभयो, म के गरौँ? तम तु ते वतनं दीनं करोमि वादिनं, म के गरौँ? हजुरले मलाई बताउनुहोस्, हजुरले मलाई आज्ञा दिनुहोस्। साधु सन्तहरूले बताइदिनु भयो। निषिध्यत्य ब्रुवंस्तात स निषादस्ततो भवत्। हे काला जातिका पुरुष, त्यो काला जातिको पुरुष भएका कारणले गर्दाखेरि निषाद भनेर भन्यो, तिमी बस हेर, तिमीले अन्यथा केही पनि गर्नु पर्दैन। तिमी जाऊ जङ्गलमा गएर बस्नु, ती पहाडका कन्दराहरूमा तिनै कन्तमूल खानु। यद्यपि तिमीले हामीसँग आज प्रार्थना गर्यौ, ठिक छ, तिमीदेखि हामी अत्यन्तै प्रसन्न छौँ। यद्यपि तिमी एउटा निज जाति भए तापनि तिमी निज जातिको भए तापनि तर तिम्रो वंशमा अगाडि गएर तिम्रो कुलमा चाहिँ अत्यन्तै भगवानका भक्तको जन्म हुनेछ। जाऊ
तिमीलाई हाम्रो आशीर्वाद छ। जुन निषाद राज गोह यही निषादको वंशमा गएर प्रभु श्रीरामको अनन्य भक्त हुनुभएको थियो। यिनी पनि त्यो पर्वतको कन्दरामा गएर निवास गर्न थाले। अब पुनः साधु सन्तहरूले बेनको त्यो शरीरलाई मन्थन गर्नुभयो। मन्थन गर्ने क्रममा दायाँ भुजाबाट एक पुरुष, बायाँ भुजाबाट यानी एक स्त्री यानी कि दुईजनालाई उत्पन्न गर्नुभयो। जो दायाँ भुजाबाट उत्पन्न आज पृथ्वी महाराज हुनुभयो भने बायाँ भुजाबाट उत्पन्न महारानी अर्ची हुनुभयो। जब आज साधु सन्तहरूले त उत्पन्न गराउनु भयो पृथ्वीजी महाराजलाई। जब पृथ्वीजी महाराजका ती हस्तहरूमा हेर्नुभयो, ती चरणहरूमा हेर्नुभयो, हेर्दाखेरि साक्षात् ती अद्भुत अद्भुत चिन्हहरू थिए। लाग्थ्यो कि साक्षात् आज भगवानको अंश स्वरूप हुनुहुन्थ्यो दुवैजना। बोलिए लक्ष्मीनारायण भगवानको जय। साक्षात् त्यो उहाँहरूका ती हस्तकमलहरूमा देखेर लाग्थ्यो कि साक्षात् भगवान नारायणको अंश स्वरूप हुनुहुन्छ। त्यस्तो अत्यन्तै अद्भुत अलौकिक चिन्हहरू थिए पृथु महाराजजीका ती शरीरहरूमा, ती हस्तकमलहरूमा। जब आज उत्पन्न हुने बित्तिकै राज्य विषय गरिदिनु भयो पृथ्वीजी महाराजलाई। भनिदिनु भयो आजसम्म कोही पनि राजा थिएनन्, आजदेखि हजुरलाई यो सम्पूर्ण राज्यको भार हामी समर्पण गर्दैछौँ। हजुरले यो राज्यलाई स्वीकार गर्नुहोस्। पृथ्वीजी महाराजको यहाँ अत्यन्तै राज्य उद्घोष भयो। राजाको पदमा अभिषिक्त गरिदिनु भयो। साथमा आज साक्षात् भगवानको अंश स्वरूप यानी कि लक्ष्मी नारायणको रूपमा आज नर र मनुष्य रूपमा प्रकट हुनुभएको छ। जब यो कुरा देवताहरूले पनि सुने, आज देवताहरू पृथ्वी र महारानी अर्चीको दर्शन गर्न आज आए र साथमा विभिन्न भेटहरू पनि प्रदान गरे। वरुणले विभिन्न हार दिने काम गर्नुभयो, छाता दिनुभयो। वायुले विभिन्न ती कृतिहरू दिने काम गर्नुभयो। इन्द्रले किरीट कुण्डल दिनुभयो। यमराजजीले दण्ड दिनुभयो। ब्रह्माजीले कमण्डल दिनुभयो। माता सरस्वतीले पनि हार दिनुभयो। साक्षात् परब्रह्म परमात्मा भगवान श्रीहरिले आज सुदर्शन चक्र प्रदान गर्नुभयो। चन्द्रमाले अम्बिकाले विभिन्न सुगन्धयुक्त चन्दन प्रदान गर्नुभयो। हिमालहरूले विभिन्न वनहरूले विभिन्न औषधिहरू प्रदान गरे। सम्पूर्ण जो जति पनि आएका थिए तीर्थहरू, समुद्रहरू सबैले आफ्नो आफ्नो जे ल्याएका थिए भेट प्रदान गरे। जो साधु सन्तहरू हुनुहुन्थ्यो उहाँले आमोद प्रमोदका साथ अत्यन्तै आशीर्वाद दिनुभयो पृथ्वीजी महाराजलाई। जब सम्पूर्ण आज आशीर्वाद पनि भयो, सम्पूर्ण देवी देवताहरूले आएर भेट गरे र अन्तिममा आज सबैजनाले स्तुति गर्न थाले। स्तुति गर्न जब सुरु गरेका थिए त्यस समयमा पृथ्वीजी महाराजले भन्नुभयो, हेर्नुहोस् यद्यपि हजुरहरूले पहिले मेरो स्तुति नगर्नुहोस्, किनकि मैले त्यस्तो स्तुति गर्ने योग्य, स्तुति गर्ने लायक काम मैले कुनै पनि गरेको छुइनँ र ममा त्यस्तो गुण पनि आएको छैन। जब मैले स्तुति गर्दछु, जब मैले पराक्रम, जब मैले आफ्नो केही वीरता प्रदर्शन गर्दछु त्यस समय मात्रै हजुरहरूले मेरो स्तुति गर्नुहोस्, अन्यथा अहिले स्तुति नगर्नुहोस्। यस प्रकार सम्पूर्ण बन्दीजनलाई आज सम्झाउनुभयो र पृथ्वीजी महाराजले विभिन्न राज्यको शासन गर्दै जानुभयो। प्रजाको अत्यन्तै धर्मात्मी राजा हुनुहुन्थ्यो। प्रजाको पालन पोषण गर्दै जानुभयो। एक दिन यसरी नै दिन व्यतीत भइराख्दाखेरि प्रजाको पालन पोषण गर्दै जाँदाखेरि एक दिन सम्पूर्ण प्रजाहरू पृथ्वीजी महाराज समक्ष आए, राजदरबारमा आएर प्रार्थना गर्न थाले, हे महाराज हामी हजुरका प्रजाहरू हौ नि, हजुर त राजा हुनुहुन्छ। राजा भनेको त साक्षात् देशको एउटा पिता हुने गर्दछ, प्रजाहरूको पिता हुने गर्दछ। अब हामी यो संसारमा मर्नुभन्दा अरू कुनै पनि उपाय छैन, कुनै पनि विकल्प छैन। राजन हामीलाई हजुरले दया गर्नुहोस्, हामी माथि केही करुणा गर्नुहोस्। वयं राजन् जाठरेणाभितप्ता यथा किना कोटरस्थेन वृक्षा
त्वामाद्ययाता शरणं शरण्यं यसाधितो प्रीतिकरा पतिर्नः यसाधितो प्रीतिकरा पतिर्नः वयम राजन जाथरेणा वितप्ता हे राजन हामीलाई अत्यन्तै भोकमारीले सताएको छ अत्यन्तै हामीलाई त्यो आज भोकमारीको कष्टले सताएको छ किनकि हामीले पृथ्वीमा विभिन्न उब्जनी इत्यादि लगायौं विभिन्न कर्महरू गर्यौं तर हामीले त्यो धेरै समय खेतबारीहरू खन्जत गर्दै गर्दा खन्जत गर्यौं खन्जत गर्दा पनि आज पृथ्वीले हामीलाई उब्जनी दिइराखेकी छैनन् अब त हाम्रो मर्नभन्दा अन्यथा विकल्प केही पनि छैन राजन हामी माथि हजुरले दया गर्नुहोस् किनकि हामीमा अझ त्यो छैन हामीमा अब बाँच्ने स्थिति छैन अत्यन्तै भोकमारीले हामीलाई सताएको छ सज्जन वास्तवमा संसारमा भोकभन्दा अरू ठुलो कुनै पनि कुरो छैन किनकि संसारमा सबैभन्दा ठुलो कष्ट भनेको भोकमारी हो अरे सज्जन महाभारतमा माता द्रौपदी भगवानलाई भन्नुहुन्छ हे केशव वासुदेव जरा कष्टम कष्टम निर्धन जीवनम पुत्र शोक जरा कष्टम कष्टात् कष्ट करीक्षुदा वासुदेव जरा कष्टम कष्टम निर्धन जीवनम हे वासुदेव संसारमा निर्धन भएर बाँच्नु नै गरिब भएर बाँच्नु नै सबैभन्दा ठुलो कष्ट हो किनकि संसारमा जब व्यक्ति कष्टम निर्धन जीवनम अत्यन्तै त्यो निर्धन भन्दा निर्धन जीवन हुने गर्दछ नि त्यो चाहिँ अत्यन्तै कष्टकार हुने गर्दछ तर हे केशव आज मेरा 100 जना पुत्रहरू लडिराखेका छन् वासुदेव जरा कष्टम पुत्र शोक जरा कष्टम कष्टात् कष्ट करीक्षुदा तर यी 100 भाइ मेरा आज पुत्रहरू मरिराखेका छन् मलाई त्यसको केवल अलिकति मात्रै कष्ट छ अलिकति मात्रै सुख छ कष्टात् कष्ट करीक्षुदा हे केशव अत्यन्तै मलाई भोकले सताएको छ संसारमा यो भोकमारी भन्दा ठुलो कष्ट कहीँ पनि छैन यस प्रकार माता गान्धारीले भगवानलाई बताइन् सज्जन जसका 100 भाइ 100 पुत्र लडिराखेका थिए धरतीमा तर कुनै पनि कष्ट थिएन तर त्यो पुत्रको शोक थिएन सज्जन भोकमा आज त्यति तडपेकी थिइन् माता गान्धारी यहाँ प्रजाहरू पनि यही कुरो बिर्साउन आए पृथ्वीजी महाराजलाई हे महाराज हाम्रो मर्नुभन्दा अब अन्यथा अर्को विकल्प कुनै पनि छैन हजुर त अत्यन्तै धर्मात्मा राजा हुनुहुन्छ हजुरलाई केही हामी माथि दया गरी बक्सियोस् आज पृथ्वीजी महाराजले सोध्नुभयो आज यी दुष्ट पृथ्वीले मेरा प्रजाहरूलाई उब्जनी पनि दिइराखेकी छैनन् साथमा उब्जनी पनि दिइराखेकी छैनन् मेरा प्रजाहरू अत्यन्तै भोकले मरिराखेकी छन् अब म पृथ्वीलाई वध गर्दछु पृथ्वीलाई वध नगरिकन छोड्दिन पृथ्वीलाई म वध नगरिकन छोड्दिन भनेर महान आज तरबार लिनुभयो साथमा धनुष बाण लिनुभयो लिएर आज पृथ्वीलाई वध गर्नको लागि उद्यत हुनुभयो सज्जन जब माता पृथ्वीलाई दुःख आइपर्ने गर्दछ जब कष्ट आइपर्ने गर्दछ त्यस समय माता पृथ्वी गौको रूप लिनुहुन्छ माता पृथ्वीलाई जब वध गर्नको लागि आज बाण लिएर उद्यत हुनुभयो माता पृथ्वी गौको रूप धारण गरेर अगाडि भाग्न थाल्नुभयो आज पृथ्वीजी महाराज बाण लिएर पिछाडी खेदाउन थाल्नुभयो पृथ्वीलाई भन्नुहुन्छ प्रहरन्ति नभैस्त्रीषु कृताकस्वापि जन्तव किमो तद्विदा राजन करुणादिन वत्सला हे जब यसरी पृथ्वीजी महाराजले खेदाइराख्नु भएको थियो पृथ्वीलाई भन्नुभयो हे दुष्ट पृथ्वी तिमीले आज मेरा प्रजाहरूलाई अत्यन्तै भोक बनाएकी छौ भोकमारीले मेरा प्रजाहरू आज मरेका छन् तिमीले त्यो उर्वरा शक्ति पनि दिएकी छैनौ म आज तिम्रो वध नगरिकन छोड्दिन म तिम्रो वध अवश्य गर्छु माता पृथ्वी हात जोडेर भन्नुहुन्छ प्रहरन्ति न वैश्लेषो कृतागा स्वपि जन्तव
किमुत तद्विदा राजन करुणा दीनवत्सला। हे दीनवत्सल, हे दया गर्नेवाला, हजुर त अत्यन्तै महान प्रतापी राजा हुनुहुन्छ। हजुरले यदि मलाई वध गर्नुभयो भने ती आफ्ना प्रजाहरूलाई चाहिँ हजुरले कहाँ लगेर राख्नुहुन्छ? ती प्रजालाई हजुरले कहाँ लगेर राख्नुहुन्छ? यद्यपि सम्पूर्ण मनै नभएपछि त पानी नै पानी हुन्छ। पृथ्वीजी महाराजले भन्नुभयो, हे दुष्ट पृथ्वी, यदि तिमी नभए पनि म मेरा प्रजाहरूलाई आफ्नो तपशक्तिको बलद्वारा, तपशक्तिद्वारा चाहिँ म पानीमाथि पनि योग शक्तिद्वारा राख्न सक्दछु। तर म तिमीलाई आज वध नगरिकन छोड्दिन। तिमीले आज त्यो अन्न पनि उब्जने बिउ इत्यादि पनि दिएकी छैनौ। वसुदेव त्वं वदिष्यामि मत्थासन पराङ्मुखीं भागं वरिष्या वृत्ते न तनोति सनो पशु। हे वसुदेव, म तिमीलाई अवश्य वध नगरिकन छोड्दिन भन्दा माता पृथ्वीले भन्नुभयो, राजन हजुरले एकचोटि मेरो कुरा त सुन्नुहोस्, मेरो कुरालाई हजुरले श्रवण गर्नुहोस्। किनकि जो हजुरको पिता, हजुरको पूर्वज हुनुहुन्थ्यो, जो पितामह हुनुहुन्थ्यो बेन, उहाँले शासन गर्दा यस समयमा ती विभिन्न यज्ञ अनुष्ठानहरू भएका थिएनन्। तिनै यज्ञ अनुष्ठान नभएको कारणले गर्दाखेरि आज सम्पूर्ण यो उर्वरा शक्ति पनि आज खत्तम भइसकेको छ। किनकि जब यज्ञ इत्यादि हुन्छ तब जब यज्ञहरू हुने गर्दछन् तब मात्रै पृथ्वीले भन्नुभयो, हेर्नु राजन, त्यो यज्ञ नभएको कारणले गर्दा मैले त्यो केवल यज्ञको लागि अलिकति केही सकल औषधिहरू चाहिँ मैले राखेकी छु। अन्यथा मलाई सबैले भोग गर्न चाहन्छन्, तर यज्ञ नभएपछि कहाँबाट चाहिँ अन्नहरूको पानी नै पर्दैन। यज्ञात् भवति पर्जन्यो पर्जन्यादन्य सम्भव। सज्जन, हे महाराज, यदि यज्ञ नै नभए पछाडि बिना यज्ञता पानी पनि पर्दैन। पानी नपरेपछि के गर्ने भन्दा आज सम्पूर्ण ममा त्यो उर्वरा शक्ति पनि अत्यन्तै जर्जर भएको छ। तर सबैले मलाई भोग गर्न चाहन्छन्, तर कसैले पनि मातृभावले मलाई हेर्दैनन्। यदि कोही त्यस्तो ममा मातृभाव यानि कि माता बनेर कोही आउँदछन् भने, माता बनेर कोही यदि आफ्नो सन्तान बनेर कोही पुत्र बनेर आउँदछन् भने अवश्य म को संसारमा को त्यस्तै माता हुन्छन् होला जुन माताले आफ्ना पुत्रलाई स्तनपान गराउँदैनन्, जुन आफ्ना पुत्रहरूलाई दया गर्दैनन्। तर मलाई सबैले भोग गर्छन् राजन। यदि कोही बच्चा बनेर आउन चाहन्छन् भने ममा भएका ती अलिकति जति पनि बचेका चिजहरू छन् ती सम्पूर्ण चिज म हजुरलाई प्रदान गर्दछु। पृथ्वीले बताइदिनु भयो पृथ्वीजी महाराजलाई। पृथ्वी महाराज जानुभयो, गएर आज विभिन्न देवताहरूलाई बोलाउने काम गर्नुभयो, असुरहरूलाई बोलाउने काम गर्नुभयो। सम्पूर्ण देवताहरू आए, असुरहरू आइसके पछाडि आज विभिन्न देवी देवताहरू आए। सबैजना आज वत्स बनेर गए। सबैभन्दा पहिले बृहस्पति जानुभयो वत्स बनेर। बृहस्पति वत्स बनेर त्यो अत्यन्तै सुवर्णमय पात्रमा चाहिँ आज विभिन्न छन्दहरूलाई दोहन गर्ने काम गर्नुभयो। हिरण्मयेन पात्रेण वीर्यमोजो बलं पयः। इन्द्रले चाहिँ हिरण्मय पात्रमा त्यो सोम रस यानि कि अमृतलाई धोने काम गरे। प्रहलादलाई असुर बनाएर, प्रहलादलाई वत्स बनाएर त्यो क्षीरमय पात्रमा विभिन्न विद्याहरू धुने काम गरियो। त्यो यानि कि सोमरस धुने काम गरियो। ती विद्याहरू विभिन्न धुने काम गरियो। गन्धर्वहरूलाई वत्स बनाएर पद्ममय पात्रमा विभिन्न ती गन्धर्व विद्याहरू, मधु इत्यादिहरू पान गरियो। यस्तै गरेर सम्पूर्णहरूले आज सकल औषधि, देवताहरूले, ऋषिहरूले, वनहरूले सम्पूर्ण आज आफ्नो औषधि प्रदान गरे।
प्रदान गर्नुभयो माता पृथ्वीले यहाँ सम्पूर्ण आफूभित्र रहेको चिजलाई। जब पृथ्वीले आज पृथ्वीलाई भन्नुभयो, हे पृथ्वी, आज तिम्रो यो कृत्यद्वारा म अत्यन्तै प्रसन्न छु। हेर, म अत्यन्तै प्रसन्न छु। आजदेखि तिमी मेरी पुत्री हौ। म तिमीलाई आफ्नै पुत्री बनाउँदछु। सज्जन, पृथ्वीले नै पुत्री बनाएको कारणले गर्दा पृथो अयम पृथ्वी, पृथ्वीले पुत्री बनाएको कारणले गर्दा पृथ्वीलाई पृथ्वी भनियो। नभए पहिले मेदिनी पनि भनिन्थ्यो। अन्य विभिन्न नामहरू थिए र यो पृथ्वीले पृथ्वीलाई शासन गरेको कारणले गर्दा पृथो हो शासिता भूमि, पृथ्वीले आफ्नो शासन गरेको कारणले गर्दाखेरि पृथ्वीलाई पृथ्वी भनियो। नभए पहिले मेदिनी भनिन्थ्यो। अन्य विभिन्न नामहरू थिए पृथ्वीका। यस प्रकार पृथ्वीलाई आज दोहन गर्ने काम गर्नुभयो र जो पृथ्वीमा विभिन्न ती पहाडहरू थिए, कुनै भागहरू उच्चा थिए, कुनै निचाहरू थिए, आज सम्पूर्ण ती ठुल्ठुला पर्वतहरूलाई, पहाडहरूलाई उहाँले उत्तर दिशातिर लिएर जानुभयो र सम्पूर्ण पृथ्वीलाई समतल बनाइदिनु भयो। सम्पूर्ण पृथ्वी समर्पण बनाइदिनु भयो। उत्तर दिशातर्फ चाहिँ विभिन्न ती हिमालयहरू, पहाडहरू चाहिँ उत्तर दिशातर्फ बनाइदिनु भयो पृथ्वीजी महाराजले। हामीले देख्ने गर्दछौँ उत्तर दिशामा प्राय हिमालहरू मात्रै पाइने गर्दछन्। अन्यथा अरू उत्तर दिशामा हामीले समतल भाग देख्न गर्दैनौँ। सज्जन, पृथ्वीको भूमि हो नि यो त। त्यस कारणले गर्दा पृथ्वीलाई पृथ्वी भनियो। सज्जन, पृथ्वीले अब सोच्नुभयो कि म विभिन्न यज्ञहरू गर्दछु। अब मैले पृथ्वीलाई दोहन पनि गरेँ। अब पृथ्वी मैले दोहन गरिसके पछाडि अब यज्ञ भएको छैन। यज्ञ नभएको कारणले गर्दाखेरि ती यज्ञका सकल औषधिहरू पनि लुप्त हुँदै गएका छन् भने मैले यज्ञ गर्नु पर्दछ। पृथ्वीजी महाराजले यज्ञको शुभारम्भ गर्न थाल्नुभयो। विभिन्न सरस्वतीको नदीको तटमा पृथ्वीजीले विभिन्न अवता यज्ञहरू गर्न थाल्नुभयो। यज्ञ गर्नुभयो। आज अश्वमेध यज्ञ गरिराख्नु भएको थियो। 99वटा अश्वमेध यज्ञ गर्नुभयो। अन्तिममा एउटा अश्वमेध यज्ञ गर्न बाँकी थियो र पृथ्वीमा धेरैभन्दा धेरै यज्ञ गरिरहँदा एउटा यज्ञ गर्न बाँकी रहेको थियो। अब के गर्ने? जुन यज्ञको लागि सुवर्णमय रथमा एउटा साङ्गीमा जुन घोडा बाँधिएको थियो, आज त्यो घोडालाई चाहिँ इन्द्रले चोरेर लिएर जाने काम गरे। यस कारणले लिएर जाने काम गरे कि यद्यपि काहीँ यिनले मेरो पद नछिनुन्, काहीँ यिनलाई त्यो मेरो स्थान प्राप्त नहोस् भनेर इन्द्रलाई डाह लाग्यो र इन्द्रले त्यो अश्वमेध यज्ञको आज घोडा साङ्गी सहित उठाएर लिएर जाने काम गरे। यता यज्ञको समय भयो, अश्वमेध यज्ञ गर्ने बेला भयो, तर आज त्यो बाँधेको घोडा नहुँदाखेरि अब अश्वमेध यज्ञ आज रोकिन पुग्यो। सज्जन, पुत्रलाई पठाउनु भयो, हे पुत्र, जाऊ तिमीले अश्वमेध यज्ञको लागि घोडा लिएर आऊ। जानुभयो। पुत्रलाई पठाउनु भयो। आज पुत्र गए, घोडा खोजेर लिएर आए। त्यो आफ्नो वीरता प्रदर्शन गरेका कारणले गर्दाखेरि जुन पृथ्वीजीको पुत्रको नाम आज विजिताश्व यानि कि विजय गरेर आउनु भएको कारणले गर्दाखेरि विजिताश्व राखिदिनु भयो। साधु सन्तहरूले पुनः अबको क्रममा अश्वमेध यज्ञ सुरु गर्नुभयो। अब पनि इन्द्रले जब त्यो घोडालाई पाखण्डी रूप धारण गरेर लिएर जाने काम गरे, अब त पृथ्वीजी महाराजलाई अत्यन्तै रिस उठ्यो। उहाँले सोच्नुभयो, जबसम्म म यो दुष्ट इन्द्रलाई वध गर्दिन तबसम्म म अब यो यज्ञ पूरा गर्दिन। जब यज्ञबाट उठ्न आँट्नु भएको थियो त्यस समय सम्झाउनु भयो। ऋत्विजहरूले, साधु सन्तहरूले, महाराज, यदि हजुरहरूले त हामीलाई यज्ञको आचार्यको रूपमा वर्णित गरेका छौँ, यज्ञाचार्यको रूपमा हामीले हजुरलाई वर्णन गरेका छौँ, यस समय हजुर
आचार्य रूपमा यानि कि होदाको रूपमा वर्णित हुनुहुन्छ। तर हजुरलाई यदि कसैको यो समयमा हत्या हिंसा यदि वध गर्नुभयो भने, विभिन्न झुट कुरा बोल्नुभयो भने, नराम्रा ती दुष्कर्म गर्नुभयो भने त्यो सम्पूर्ण हजुरले गरेका ती अश्वमेध यज्ञहरू सम्पूर्ण बेकार भएर जान्छन् राजन। त्यसकारणले गर्दा हामी इन्द्रलाई बरु साक्षात् यही मन्त्रद्वारा बोलाइदिन्छौँ। इन्द्र यी आउँछन्, हजुर नजानुहोस्, यो यज्ञमा वर्णित हुनुहुन्छ। हजुर साधु सन्तहरूले सम्झाउनु भयो आज ऋत्विजहरूले। पृथ्वीजी महाराजले भन्नुभयो हुन्छ म पनि त्यही चाहन्छु, हजुरहरूले इन्द्रलाई बोलाइदिनुहोस्। आज इन्द्रलाई ऋत्विजहरूले त्यो मन्त्रको माध्यमद्वारा बोलाउनु भयो, मन्त्रको माध्यमद्वारा बोलाउनु भयो। आज इन्द्र आए, इन्द्र पनि आए। त्यसै समयमा आज ब्रह्माजी पनि आउनुभयो। ब्रह्माजी आएर सम्झाउनु भयो, हेर राजन, इन्द्रले जे गर्नु नगर्नु गल्ती गरिहाले, तिमीले क्षमा गरिदेऊ। हेर यद्यपि क्षमा त गर्न लायक छैनन् इन्द्र। त्यसै समयमा आज पृथ्वीजीको यज्ञको बीचमा परब्रह्म परमात्मा भगवान आविर्भाव हुनुभयो। बोलिए भक्तवत्सल भगवानको जय। जब आज भगवान परब्रह्म परमात्मा आविर्भाव हुनुभयो पृथ्वीजीको यज्ञमा, भगवानले पनि आज आएर यही कुरो सम्झाउनु भयो। आज भन्नुभयो, हे पृथ्वीजी महाराज, हजुरले इन्द्रलाई क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो दान भनेको क्षमादान हो। यसते कारसिद्भङ्गम् अयमेधा सतास्य क्षमापयतात्माना ममुष्याच्यन्तुमर्हसि। यसते कारसिद्भङ्गम्, यसते कारसिद्भङ्गम् अयमेधा सतस्य। हजुरले विभिन्न 99वटा अश्वमेध यज्ञ गर्नुभयो राजन। तर यदि हजुरले क्षमा गरिदिनु भएन भने यी सम्पूर्ण यज्ञ गरेको बेकार छ। क्षमा पयत आत्माना ममुष्य क्षन्तुमर्हति। संसारमा चाहिँ सबैभन्दा उत्तम भनेको चाहिँ यदि कसैले क्षमा दिन्छ भने संसारमा त्यो क्षमा दान भन्दा ठुलो अरू कुनै पनि दान छैन महाराज। त्यस कारणले गर्दाखेरि इन्द्रलाई हजुरले क्षमा गरिदिनुहोस्। यद्यपि इन्द्रले आज अन्जानमा पाखण्डी रूप देखाए, यद्यपि गल्ती गरे, यिनीबाट गल्ती भयो। आज अत्यन्तै हजुरको अगाडि यिनी निर्लज्जित बनेका छन्, हजुर निर्लज्जित बनेका छन्। हजुरले यिनलाई क्षमा गरिदिनुहोस्। आज पृथ्वीजी महाराजले इन्द्रलाई क्षमा दान यहाँ प्रदान गर्नुभयो। भगवान पनि अत्यन्तै गदगद चित्तमा प्रसन्न हुनुभयो। भगवानले भन्नुभयो, हे पृथ्वीजी, हजुरले मेरो साक्षात् अंश रूपमा आएर पृथ्वीमा यति धेरै यजन गर्नुभयो, यति धेरै यज्ञ गर्नुभयो। हजुरले मेरो अत्यन्तै यज्ञ गर्नुभयो। म हजुरको त्यो यज्ञद्वारा, हजुरको यजनद्वारा, त्यो हजुरले गरेको पराक्रमद्वारा, हजुरको त्यो वीरताद्वारा म अत्यन्तै प्रसन्न छु। हजुर के वरदान माग्न चाहनुहुन्छ वरदान माग्नुहोस्, म हजुरलाई वरदान दिन्छु। आज पृथ्वीजी महाराजले वरदान माग्नुहुन्छ, हे प्रभु, मलाई अन्यथाहरू केही पनि चाहिँदैन। संसारको ती सम्पूर्ण चिजहरू केही पनि चाहिँदैनन्। न कामयेन तदाप्यहं क्वचिन् न यत्र युष्मात् चरणाम्बुजासवा। महात्मन्तर्हृदयान्मुखाच्युत भवत्पदाम्बोज सौत्तमश्लोक। न कामयेन तदाप्यहं क्वचिन् न यत्र युष्मात् चरणाम्बुजासवा। महात्मन्तर्हृदयान्मुखाच्युत विदत्सकर्णायित मे समे वरः। न कामयेन तदाप्यहं क्वचिन्। हे प्रभु, मलाई यो संसारको केही पनि चिज चाहिँदैन। न यत्र युष्मात् चरणाम्बुजासवः। म केवल चाहन्छु त त्यो हजुरका त्यो चरणार बिन्दको भक्ति चाहन्छु। महत्तमन्तर्हृदयान्मुखाच्युत। अन्यथा अरू केही पनि चिज चाहिँदैन प्रभु। यदि हजुरले मलाई दिनै चाहनुहुन्छ भने
विदत्स कर्णायुत मे समे वरः। हजुरले मलाई यदि प्रदान नै गर्न चाहनुहुन्छ भने ती 1000वटा कान मलाई प्रदान गर्नुहोस्। अत्यन्तै यहाँ विलक्षण प्रकारको वरदान माग्नुभयो सज्जन पृथ्वीजी महाराजले भन्नुहुन्छ मलाई 1000वटा कान प्रदान गर्नुहोस्। यद्यपि एउटा शरीरमा 1000वटा कानको सज्जनको कुनै पनि प्रयोजन हुँदैन। यहाँ यो कुरा बताउन चाहनुहुन्छ कि 1000वटा कानको मतलब चाहिँ जुन त्यो 1000वटा विदत्स कर्णायुत मे समे वरः। यदि त्यो 1000वटा कान माग्न सज्जन एउटा शरीरमा अत्यन्तै थियो यो भन्न चाहनुहुन्छ कि मलाई 1000वटा कानको त्यो कानले जति श्रवण गर्ने शक्ति छ जति ती 1000वटा कानले चाहिँ हजुरका ती कथाहरू सुन्न सक्छन् त्यति शक्ति चाहिँ हजुरले मलाई प्रदान गर्नुहोस्। किनकि हे प्रभु म ती हजुरका कथाहरू श्रवण गरेर ती हजुरका लीलाहरू पान गरेर यी कर्णपुटद्वारा मैले पान गरेर म कदापि पनि अगाएको छुइनँ। त्यस कारणले गर्दाखेरि मलाई 1000वटा कानको बराबर यी 2टा कर्णपुटमा मेरो श्रवण शक्ति हजुरले भरिदिने काम गरिदिनुहोस्। अन्यथा म अरू केही पनि चाहन्न। यदि मैले त्यो संसार प्रतिको कुनै तुच्छ चिज मागिहालेँ भने पनि हजुरले मलाई नदिनुहोला। यद्यपि त्यसमा मेरो मन गइहाल्दो हो, मन जाँदा जाँदै पनि हजुरले मलाई त्यतातर्फ जान नदिनु। किनकि एउटी माताले आफ्नो पुत्रको भलो चाहन्छन्। हजुर पनि साक्षात यो जगतको माता भने पनि हजुर नै हुनुहुन्छ। तमेव माता च पिता तमेव बन्धो स सखा तमेव। साक्षात माता भने पनि हजुर नै हुनुहुन्छ, पिता भने पनि हजुर नै हुनुहुन्छ। किनकि यो पिता भने पनि हजुर नै हुनुहुन्छ। किनकि यदि जसरी एउटी माताले त्यो पुत्रले चाहिँ केही नराम्रो चिज खाने गर्दछ, केही नराम्रो त्यो काम गर्ने गर्दछ भने पनि ती माताले गाली गर्दछन्, कराउने गर्दछन्। त्यस्तै यो संसारको चिज भनेको अति विषैलो छ, अति नराम्रो छ। यदि म त्यतातिर फसिहालेँ भने मेरो मन गइहाल्यो भने हजुरले मलाई त्यतातिर जान नदिनुहोस्। त्यो संसारको चिजबाट मेरो मनलाई हटाइदिनुहोस्, मलाई त्यतातिरबाट त्याग गरिदिनुहोस्। एकछिन रुन्छु कराउँछु जसरी त्यो बालकले मातासँग रुने गर्दछ, त्यो कराउने गर्दछ। एकछिन म पनि रुन्छु कराउँछु, अन्तिममा हजुरकै नाम सुमिरन गर्नेछु प्रभु। यस प्रकार पृथ्वीजी महाराजले यहाँ अत्यन्तै सुन्दर वरदान माग्नुभयो। भगवान पनि कृतकृत्य हुनुभयो पृथ्वीजीको यो चरित्रद्वारा र भगवान पनि आज पृथ्वीजी महाराजलाई अमोघ वरदान दिएर यहाँबाट अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय।